नमस्कार नमस्कार सबैजना साथीहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। साथीहरू फेरि पनि म उपस्थित भइसकेको छु अर्को एउटा बङ्गुर पालन सम्बन्धी जानकारी लिएर। साथसाथै आज म लोकल कुखुरा र बटाई पालन सम्बन्धी पनि केही जानकारीहरू दिनेछु। साथीहरू कृपया मेरो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। साथीहरू, बङ्गुर पालन व्यवसायबाट एकदमै राम्रो आम्दानी गर्न सकिन्छ। एकदम छिटो आम्दानी हुने भनेकै यो बङ्गुर पालन व्यवसायबाट हो। हामीले बङ्गुर पालन गर्दाखेरि बच्चा उत्पादनको लागि माउहरू पालियो भने अझै धेरै फाइदा हुन्छ। धेरै हैन, हामीले 10वटा 5वटादेखि 10वटासम्म माउ बङ्गुर बच्चाको लागि हामीले पाल्न सक्यो भने, बच्चा उत्पादनको लागि 10वटा जति माउ बङ्गुरहरू पाल्न सक्यो भने वार्षिक 4-5 लाख आम्दानी सजिलै हुन्छ। हामीले काम गर्न सक्नुपर्छ हैन। धेरै तरिकाहरू, धेरै कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। सबै कुराहरू मिलाएर हामीले कामहरू, परिश्रम, मेहनत, यताउता सबै कुरा गर्न सक्यो भने 5-10वटा माउ पाल्दाखेरि हामीलाई सजिलै 4-5 लाख रुपियाँ आम्दानी हुन्छ वार्षिक। अब बङ्गुर पालन व्यवसाय गर्नको लागि सबैभन्दा पहिले त हामीले आफूमा एउटा इच्छा शक्ति, एउटा लगनशीलता हुनुपर्छ। बङ्गुर पाल्छु मात्रै भनेर हुँदैन, मुखले मात्रै पाल्छु भनेर हुँदैन। हामीले मेहनत धेरै गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। बङ्गुर पालनबाट एकदमै राम्रो आम्दानी हुन्छ। अब साथीहरू, तपाईहरुलाई पनि बङ्गुर पालन गर्ने इच्छा चाहना छ भने सबैभन्दा पहिले त खोर बनाउनु पर्छ। खोर सामान्य तरिकाको खोरहरू बनाउँदा पनि हुन्छ। हामीले गाउँघरमा पाइने स्रोत साधनहरूबाट, जस्तै काठ अनि बाँस, यस्तै सामग्रीहरूबाट हामीले सामान्य किसिमको खोरहरू पनि बनाउन सकिन्छ। साथसाथै हामीले अलिक बढी खर्च गरेर राम्रै तरिकाको प्लास्टर गरेर, ढलान गरेर खोरहरू एकदम राम्रो आधुनिक खालको पनि बनाउन सकिन्छ। खोरहरू जस्तो बनाए पनि हामीले एकदम मेहनत गरेर, सरसफाइमा ध्यान दिएर, बङ्गुरहरूको एकदम सबै कुराहरू ख्याल गरेर कामहरू गरियो भने राम्रै हुन्छ। त्यस्तो बङ्गुर पालन गर्नको लागि, बङ्गुरको लागि खोरहरू पुरै एकदमै राम्रो ढलान गरेर, प्लास्टर गरेर बनाउनु पर्छ भन्ने होइन। हामीले सामान्य किसिमको खोरहरू बनाएर पनि बङ्गुर पालन व्यवसाय गर्न सकिन्छ। अब सुरुमा कति लगानी गर्दा बङ्गुर पालन व्यवसाय सुरुवात गर्न सकिन्छ भन्ने कुरा कतिपय साथीहरूले सोध्नुहुन्छ। साथीहरू, म चाहिँ के भन्छु भने तपाईहरुसँग कति बजेट छ त, कति पुँजी छ, त्यही अनुसार नै कामहरू गर्नुहोस्। हुन त आफूसँग जति धेरै बजेट छ, जति धेरै पुँजी छ, त्यति नै राम्रो हुन्छ नि। सुरुमा अब 20 लाख, 30 लाख, 50 लाख, 60 लाख, 1 करोड भएदेखि झनै राम्रो नि। राम्रो तरिकाले, एकदम व्यवस्थित तरिकाले हामीले गर्न सकिन्छ। तर थोरै पैसा भए पनि, 2-4 लाख भयो भने पनि हामीले बङ्गुर पालन व्यवसाय मजाले सुरुवात गर्न सकिन्छ। 1-1.5 लाखमा हामीले राम्रै किसिमको हामीले खोरहरू बनाउन सकिन्छ। हामीले आफै खटेर आफैले नै बनाइयो भने झनै राम्रो हुन्छ, झनै सस्तोमा बनाउन सकिन्छ। यदि अरूलाई ठेक्का दिएर अरूलाई बनाउन लगाइयो भने पनि 1-1.5 लाखमा राम्रो खोरहरू बनाउन सकिन्छ। 5-10वटा माउ बङ्गुर अट्ने खोर 1-1.5 लाखमा एकदम राम्रो तरिकाले बनाउन सकिन्छ, व्यवस्थित तरिकाले बनाउन सकिन्छ। अब खोरहरू बनाउँदाखेरि यदि हामीले माउको लागि पाल्दै छौँ भने माउ बङ्गुरको लागि हामीले खोर बेग्लै किसिमको बनाउनुपर्छ। अनि यदि हामीले मासुको लागि पाल्दैछौँ भने मासुको लागि पाल्ने बङ्गुरहरूको लागि खोर अर्कै तरिकाको हुन्छ, बेग्लै किसिमको हामीले बनाउनुपर्छ। त्यस्तै पाठापाठीको लागि अनि सुत्केरी माउको लागि हामीले बेग्लै किसिमको खोर, त्यसको कोठाहरू बेग्लै तरिकाले हामीले मिलाएर, लम्बाइ चौडाइ मिलाएर बनाउनुपर्छ। यसको बारेमा पनि म सम्पूर्ण जानकारीसहित अर्को भिडियोमा हजुरहरूलाई जानकारी दिनेछु। सुत्केरी माउको लागि कति बाइ कति फुटको कोठा चाहिन्छ र गर्भवती
माउको लागि कति बाई कति फुटको कोठाहरू चाहिन्छ, त्यसपछि मासुको लागि पालेको बङ्गुरहरूको लागि कति बाई कतिको कोठा चाहिन्छ, अनि बच्चाहरूको लागि कति बाई कति कोठा चाहिन्छ, यो सम्पूर्ण जानकारी म अर्को भिडियोहरूमा हजुरहरूलाई दिनेछु। साथीहरू, कृपया मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। तपाईहरू पनि बङ्गुर पालन गर्न इच्छा चाहना छ भने बङ्गुरको पाठापाठी साथसाथै बङ्गुर पालन सम्बन्धी केही जानकारीहरू लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथै म बेला बेलामा यस मेरो युट्युब च्यानल मार्फत विभिन्न जानकारीहरू दिँदै जानेछु। अब बङ्गुर पालन गर्दाखेरि हामीले धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। अब खोर व्यवस्थापन, सुरुमा त खोर बनाउनु पर्यो, खोर व्यवस्थापन, त्यसपछि बङ्गुरहरू ल्याउनु पर्यो, कुन जातको बङ्गुर ल्याउने हैन। हामीले बङ्गुर पाल्दाखेरि उन्नत जातकै पाल्नुपर्छ, एकदम राम्रो। नेपालमा धेरै जातको बङ्गुरहरू पाइन्छ हैन, उन्नत जातको बङ्गुरै पाल्नुपर्छ हामीले। अब बङ्गुरहरू पालिसकेपछि बङ्गुरको हेरचाह, त्यसपछि दानापानी व्यवस्थापन, बङ्गुरहरूले बेला बेला विभिन्न रोगहरू लाग्छ, हामीले धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। बङ्गुरलाई रोगहरू लाग्दा बङ्गुरहरू बिरामी हुँदाखेरि हामीले बेलैमा औषधि उपचार गर्नु सक्नुपर्छ हैन। धेरै गाह्रो नै हुन्छ साथीहरू, बङ्गुर पालन व्यवसायमा एकदमै गाह्रो हुन्छ हैन। बङ्गुरको अब सरसफाइ, अब बङ्गुरको दिसा पिसाब सफा गर्दाखेरि अलिक गनाउँछ हैन। उस्तै मान्छेहरूले त गर्नु सक्दैन क्या बङ्गुर पालन व्यवसाय, अलिकति मेहनती, अलिकति परिश्रमी हैन, यस्तो मान्छेहरूले मात्रै बङ्गुर पालन व्यवसाय गर्न सक्छ। अब पुरै टाइट फिटिङ यताउता हिरो भएर हिँड्ने मान्छेहरूले त्यस्तो बङ्गुर पालन व्यवसाय गर्नु सक्दैन। पैसा त कमाइन्छ, एउटा भनाइ छ नि, जहाँ फोहोर त्यहाँ मोहर भन्ने। अब बङ्गुर भनेको एउटा फोहोर जनावर हो, तर यो बङ्गुर पालन व्यवसायबाट नै बढी आम्दानी गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ। फोहोर हो, फोहोरी जनावर हो, तर हामीले एकदम सरसफाइ गरिराख्नुपर्छ, एकदम राम्रो हुन्छ। सरसफाइमा हामीले बङ्गुरहरूको सरसफाइ, बङ्गुरको खोरहरू एकदम सरसफाइ दिनमा 3 चोटि हामीले सफा गरिराख्नुपर्छ। दिसा पिसाबहरू गराउँछ, सफा गरिदिराख्नुपर्छ। त्यसरी सफा गरिराख्यो भने एकदमै राम्रो हुन्छ। पैसा भनेको बङ्गुर पालन व्यवसायमा एकदम राम्रो छ है त। साथीहरू, आउनुहोस् तपाईँहरू पनि बङ्गुर पालन व्यवसायमा लाग्न चाहनुहुन्छ भने, बङ्गुर पालन व्यवसाय गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। म पाठापाठी उत्पादन गर्छु। कहिलेकाहीँ मसँग पाठापाठी सकिएको हुन्छ, मसँग भएको बेला म साथीहरूलाई म उपलब्ध गराइदिन्छु। साथसाथै बङ्गुर पालन सम्बन्धी पनि केही जानकारीहरू म तपाईँहरूलाई दिनेछु। यस्तै छ साथीहरू, बङ्गुर पालन व्यवसाय राम्रै छ, दानापानी खाइरहेको छ बङ्गुरले। आफ्नै देशमा के गर्नुपर्छ भन्ने उद्देश्यले मैले पनि यो बङ्गुर पालन, त्यसपछि लोकल कुखुरा अनि बटाईहरू पालिरहेको छु। आगामी दिनमा माछा पालन, त्यसपछि सब्जी खेतीहरू गर्ने योजना छ। सबै कुराहरू गर्ने योजना छ क्या मेरो चाहिँ। अब विदेशमा गएर पनि धेरै दुःख पाइन्छ, अर्काको खटनमा बसेर, अर्काको अर्डरमा बसेर कामहरू गर्न धेरै गाह्रो हुन्छ। आफ्नै देशमा बसेर, आफ्नै गाउँठाउँमा बसेर, आफ्नै परिवारसँग बसेर, आफ्नै परिवारसँग रमाएर 2-4 पैसाहरू कमाउन सक्यो भने एकदम राम्रो हुन्छ। साथीहरू, म चाहिँ के भन्छु भने तपाईँहरूलाई, विदेशमा गएर रगत पसिना अर्काको अर्डरमा, अर्काको गाली खाएर, अर्काको भनाइ सहेर कामहरू गर्नुभन्दा बरु आफ्नै देशमा आफूले जे सकिन्छ त्यही गरौँ। बङ्गुर पालन मात्रै होइन क्या साथीहरू, हामीले लोकल कुखुरा पाल्न सकिन्छ, त्यसपछि बटाई पालन गर्दा पनि सकिन्छ, अनि माछा पालन हैन, विभिन्न कुराहरू, विभिन्न व्यवसायहरू छ। त्यसपछि हामीले सब्जी खेतीहरू गर्न सकिन्छ, अरू धेरै कामहरू छ क्या। अरू धेरै कामहरू हामीले एउटा काम समातौँ क्या, एउटा पेसा समातौँ। जुन पेसा समातिन्छ नि, जुन पेसामा हामी लागिन्छ नि, हामी त्यो पेसामा लागिसकेपछि हामी त्यो पेसामा सक्सेस हुन्छौँ भनेर एउटा दृढ सङ्कल्प लिएर कामहरू गर्नुपर्छ, अवश्य पनि सफल भइन्छ। हामीले होला बिचमा धेरै उतार चढाव आउन सक्छ, समस्याहरू आउन सक्छ कुनै पनि व्यवसाय गर्दाखेरि, तर हिम्मत हार्नु हुँदैन। बिचमै हामीले हिम्मत हार्नु हुँदैन।
हुँदैन रहेछ भनेर छोड्नु हुँदैन। जतिसुकै समस्याहरू जतिसुकै कठिनाइहरू आइपरे पनि हामीले हिम्मत नहारिकन कामहरू गरियो भने कामहरू गर्दै गयो भने पक्कै पनि एक दिन सफल अवश्य भइन्छ। कामहरू गर्दै जाँदाखेरि अब समस्या त आइहाल्छ नि। समस्याहरू आउन सक्छ, धेरै कुराहरू हामीले धेरै कुराको चुनौतीहरू सामना गर्नुपर्छ। त्यसैले साथीहरू हामीले हिम्मत हार्नु हुँदैन, जस्तोसुकै परिस्थिति आए पनि। आफूले मन लगाएर काम गर्नुपर्छ, जुनसुकै व्यवसाय गरे पनि सफलता अवश्य पनि मिल्छ। यो मेरो उन्नत जातको बङ्गुरहरू। हामीले बङ्गुर पाल्दाखेरि उन्नत जातको पाल्नुपर्छ। नेपालमा धेरै प्रजातिको बङ्गुरहरू पाइन्छ, जस्तै हेम्सायर, ल्यान्ड्रेस, ड्युरोक, पाख्रीबासे, धेरै प्रजातिको बङ्गुरहरू छ। हामीले पाल्दाखेरि राम्रो जातको उन्नत जातको छनौट गरेर पाल्नुपर्छ है त साथीहरू। बङ्गुरहरूले दाना खाइरहेको छ। साथीहरू अब बङ्गुरलाई दाना पानीको व्यवस्थापन गर्दाखेरि चाहिँ हामीले आफै नै बनाउनुपर्छ है। दाना चाहिँ आफै नै बनाउँदाखेरि मात्रै अलिकति धेरै फाइदा हुन्छ। हामीले फिटको दाना खुवाएर पालियो भने चाहिँ अलिक फाइदा त हुन्छ, तर एकदम कम थोरै। तर हामीले आफ्नै घरमा धेरै किसिमको सामग्रीहरू मिलाएर हामीले आफ्नै घरमा दानाहरू बनाउन सक्यो भने एकदमै बढी फाइदा हुन्छ है त। यसको बारेमा पनि म पछि तपाईँहरूलाई जानकारी दिँदै जानेछु। आफ्नो घरमा दाना बनाउँदाखेरि के सामग्रीहरू मिक्स गर्नुपर्छ, त्यसको बारेमा पनि म आगामी दिनहरूमा भिडियो बनाएर हजुरहरूलाई जानकारी दिनेछु, सम्पूर्ण जानकारी दिनेछु। साथीहरू तपाईँहरू पनि बङ्गुर पालन व्यवसाय, लोकल कुखुरा पालन व्यवसाय, बटाई पालन व्यवसाय आफै नै के गर्न चाहनुहुन्छ भने गर्नुहोस्। एउटा दृढ सङ्कल्प लिएर, एउटा उद्देश्य लिएर, एउटा योजना बनाएर अगाडि बढ्नुहोस्। तपाईँहरूको सपना, तपाईँहरूको उद्देश्य अवश्य पनि सफल हुन्छ। हामीले कुनै पनि व्यवसायमा हात हाल्नुभन्दा पहिले, कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा पहिले हामीले व्यावसायिक योजना बनाउनु पर्ने हुन्छ। व्यावसायिक योजना बनाइसकेपछि हामीले त्यो व्यवसायलाई कसरी अगाडि बढाउने त हामीले धेरै कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। हामीले धेरै कुराको लिस्ट बनाउनु पर्ने हुन्छ। अब धेरै समस्याहरू आउन सक्छ, चुनौतीहरू आउन सक्छ। त्यस चुनौतीहरू आउँदाखेरि हामीले कसरी सामना गर्ने, यो कुरा पनि हामीले सबैभन्दा पहिले विचार गर्नुपर्ने हुन्छ। समस्याहरू आउँछ व्यवसाय गर्दाखेरि। बङ्गुर पालन व्यवसाय गर्दाखेरि कहिले बङ्गुरलाई रोगहरू लाग्छ, अब कहिलेकाहीँ बङ्गुरहरू बिरामी हुन्छ। अब धेरै कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो समयमा नै हामीले औषधि उपचार गर्नुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ, दाना पानी व्यवस्थापन एकदम मिलाएर दिनुपर्छ। दाना पानीहरू सबै कुरा हामीले मिलाएर गर्न सक्यो भने बङ्गुर पालन व्यवसायबाट एकदमै राम्रो फाइदा छ है त साथीहरू। अनि मैले यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ बटाई र लोकल कुखुरा पनि पालेको छु थोरै। लोकल कुखुराबाट पनि एकदम राम्रो फाइदा हुन्छ। लोकल कुखुरा पनि तपाईँहरूले 100वटा लोकल कुखुराबाट 20-25 हजार 30 हजारसम्म फाइदा लिन सक्नुहुन्छ। प्रत्येक महिना तपाईँहरू आफै सोच्नुहोस्, प्रत्येक महिना 100वटा लोकल कुखुरा हामीले अब सबैले 100वटा लोकल कुखुरा बजारमा बेच्न सक्यो भने प्रत्येक महिना 20-30 हजार लोकल कुखुराबाट 100वटा लोकल कुखुराबाट हामीले कमाउन सकिन्छ। लोकल कुखुराको मार्केट नेपालमा अलि राम्रो छ, हाम्रो देशमा राम्रै छ। सबैले लोकल कुखुरा मन पराउँछ। लोकल कुखुराको सुप, लोकल कुखुराको मासु एकदमै राम्रो हुन्छ। हामीले
आफै खानुको लागि पनि लोकल कुखुरा एकदम राम्रो हो। हामीले लोकल कुखुराबाट पनि एकदम राम्रो आम्दानी गर्न सकिन्छ। अब 100वटा लोकल कुखुराबाट 20-30 हजार कमाउन सकिन्छ भने अब महिनामा 200, 300, 400वटासम्म लोकल कुखुरा हामीले बजारमा बेच्न सक्यो भने कमाउन सकिन्छ। हामीले 70, 80 हजार 1 लाखसम्मै हामीले मासिक रूपमा हामीले लोकल कुखुराबाट पनि हामीले कमाउन सकिन्छ। अनि यहाँ बटाई पनि पालेको छु मैले, यहाँ देख्न सक्नुहुन्छ। बटाईबाट पनि एकदम फाइदा छ, बटाई पालनबाट पनि एकदमै धेरै फाइदा हुन्छ। तपाईँ हामीले 500वटा बटाई अन्डाको लागि हामीले पालियो भने, अन्डा अथवा मासुको लागि, अन्डा मानिलिउँ अन्डा 500वटा अन्डाको लागि पालियो भने महिनामा तपाईँको 40-50 हजार त कतै जाँदैन। अन्डा मात्रै हामीले बेच्न सक्यो भने 500वटा बटाईले प्रत्येक दिन 400 देखि 450वटा अन्डा उत्पादन गर्यो भने हामीले त्यो अन्डालाई बिक्री गर्न सक्यो भने एकदमै राम्रो फाइदा हुन्छ। महिनामा 40-50 हजार त कतै जाँदैन 500वटा बटाईबाट। अब त्यस्तै अब धेरै बटाई पाल्नु भयो भने झनै फाइदा हुन्छ हैन। अब नेपालमा अलिकति बटाई पालनको अलिकति बजारको समस्या छँदो छ, र हामीले बजारहरू बुझेर कतिको बिक्री हुन्छ सबै कुरा बुझेर हामीले बटाई पालन व्यवसाय गरियो भने पनि बटाई पालन व्यवसायमा एकदमै राम्रो फाइदा छ है, एकदमै धेरै आम्दानी हुन्छ। यस्तै छ साथीहरू, आफ्नै देशमा के गरौँ क्या, विदेशमा गएर कति दुःख गर्नु, विदेशमा अर्काको खटनमा, अर्काको अर्डरमा, अर्काको गालीहरू सहेर धेरै काम गर्न धेरै गाह्रो हुन्छ। बरु आफ्नै देशमा यसो सानोतिनो व्यवसाय गरौँ कि लोकल कुखुराबाट पनि एकदमै राम्रो फाइदा हुन्छ। मैले चाहिँ त्यस्तो धेरै पालेको छुइनँ, मैले थोरै पालेको छु। मेरो बङ्गुरहरू बढी छ, अनि मैले थोरै पालेको छु। आगामी दिनमा भविष्यमा चाहिँ अलिक बढाएर लाने मेरो योजना छ। यो लोकल कुखुरा पनि बढाउने, बटाईहरू पनि अलिक धेरै बढाउने, त्यसपछि बङ्गुरहरू त बढी नै हाल्छ। बङ्गुरहरू त एकदम राम्रो फाइदा हुन्छ। सबै मिलाएर हामीले कामहरू गर्नुपर्छ, राम्रै फाइदा हुन्छ। साथीहरू, तपाईँहरूलाई पनि अब कृषि पेसामा लाग्न चाहनुहुन्छ भने लाग्नुहोस्, राम्रो छ फाइदा। हामीले जुनसुकै व्यवसाय गर्दा पनि हुन्छ। लोकल कुखुरा पालन, भङ्गुर पालन, तरकारी खेतीहरू गर्न सकिन्छ। धेरै कुराहरू हामीले गर्न सकिन्छ। बस आफूमा एउटा मन हुनुपर्यो, इच्छा शक्ति हुनुपर्यो, चाहना हुनुपर्यो, हामीले कामहरू गर्न सकिन्छ। नेपालमै बसेर, आफ्नै गाउँठाउँमा बसेर, आफ्नै परिवारसँग बसेर महिनामा 40-50 हजार सजिलै कमाउन सकिन्छ। मैले पनि अब यो व्यवसाय सुरुवात गरेको धेरै भएको छैन, भर्खर हो। अहिले ठिकै आम्दानी भइरहेको छ। आशा छ भविष्यमा एकदमै झन् राम्रो आम्दानी दिन्छ। अब अहिले सुरुवाती चरणमा पनि राम्रै आम्दानी दिइरहेको छ। साथीहरू, यो मेरो फर्मको ठेगाना चाहिँ मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 मा पर्छ। यो मेरो फर्मको नाम चाहिँ स्वरोजगार मल्टिपर्पज एग्रो फर्म हो। यस्तै छ साथीहरू, बङ्गुर, लोकल कुखुरा, बटाईहरू पालेको छु। राम्रै आम्दानी भइरहेको छ। विदेश जानु परेको छैन, आफ्नो परिवारसँग बसेर राम्रै आफ्नो घर परिवार खर्च यताउता सबै कुराहरू राम्रै भइरहेको छ। अहिले सुरुवाती चरणमा पनि ठिकै छ।
साथीहरू आउनुहोस् आफ्नै देशमा केही गरौँ, आफ्नै गाउँठाउँमा बसेर सानातिनो लगानीमा कुनै पनि व्यवसायहरू हामीले सुरुवात गर्न सकिन्छ। लोकल कुखुराहरू दाना खाँदैछ। विदेशमा गएर पनि के गर्नु हो साथीहरू, धेरै दुःख पाइन्छ। आफूले भने जस्तो कामहरू पाइएन भने धेरै दुःख पाइन्छ। अर्काको अर्डरमा, अर्काको खटनमा, अर्काको गालीहरू सहेर कामहरू गर्नु धेरै गाह्रो हुन्छ। आफ्नो घर परिवारको याद आउँछ विदेश गएपछि। बरु आफ्नै देशमा सानोतिनो व्यवसाय यस्तै गरियो भने राम्रै आम्दानी हुँदो रहेछ। अहिलेसम्म राम्रै भइरहेको छ। विदेश नजाने अब त। लोकल कुखुरा, बटाई, बङ्गुर पालनबाटै राम्रै आम्दानी भइरहेको छ। अब बिस्तारै बिस्तारै माछाहरू पनि पाल्ने योजना छ। साथसाथै तरकारी खेती पनि गर्ने योजना छ। अहिले अलिक खर्च पैसा नपुगेर मैले त्यो कामहरू सुरु गरेको छैन। अलिक पछि म सबै कुराहरू म्यानेज गरेर पैसाहरूको व्यवस्था गरेर माछा पालन र तरकारी खेती पनि गर्ने मेरो योजना छ। साथीहरू, अब तपाईहरूलाई के गर्ने इच्छा चाहना छ त? कुन व्यवसाय गर्ने इच्छा चाहना छ त? केही न केही त गर्नु पऱ्यो। यतिकै बसेर त हुँदैन, हो कि भन्नुहोस् त साथीहरू। जिन्दगी जिउनको लागि आखिरी पैसा नै चाहिन्छ। पैसा नभइकन हामीले के गर्न सकिँदैन। हुन त पैसा सब थोक होइन, तर पैसा थिएन भने हामीले आफ्नो जिन्दगी चलाउन पनि त सकिँदैन नि। हामीले जुनसुकै कामहरू गर्नको लागि पनि हामीलाई पैसाकै आवश्यकता हुन्छ। पैसा कमाउनको लागि हामीले केही न केही त गर्नु पऱ्यो नि। पैसा कमाउने बाटोहरू, पैसा कमाउने व्यवसायहरू हामीले खोज्नु पऱ्यो नि। हो साथीहरू, तपाईँहरूलाई अब के गर्ने इच्छा चाहना छ, कुन व्यवसाय गर्ने इच्छा चाहना छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिले मैले बङ्गुर, लोकल कुखुरा र बटाई पालिरहेको छु र आगामी दिनमा भविष्यमा चाँडै नै छिटै नै म माछा पालन र तरकारी खेती पनि गर्नेछु। साथीहरू, यदि तपाईँहरूलाई पनि बङ्गुर पालन, लोकल कुखुरा पालन, बटाई पालन, माछा पालन साथसाथै तरकारी खेतीहरू गर्ने इच्छा चाहना छ भने म सबै कुराको जानकारीहरू दिँदै जानेछु। कृपया अहिले चाहिँ मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। साथै नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला। म आगामी दिनहरूमा सबै कुराको जानकारीहरू हजुरहरूलाई दिँदै जानेछु। साथीहरू, यदि कुनै जिज्ञासा छ भने, कुनै प्रश्न छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म समय मिलाएर उत्तर दिनेछु, रिप्लाई दिनेछु। साथसाथै बङ्गुरको पाठापाटी चाहिएमा, लोकल कुखुराहरू चाहिएमा, बटाई चाहिएमा मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर तल डिस्क्रिप्सनमा राखिदिएको छु। अनि फेसबुकमा पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुक लिङ्क पनि मैले त्यहाँ राखिदिएको छु। यस्तै छ साथीहरू, आउनुहोस् आफ्नै गाउँठाउँमा बसेर केही गरौँ, कुनै पनि व्यवसाय हामीले गरौँ। आफ्नै परिवारसँग बसेर, आफ्नै परिवारसँग रमाएर, सानातिना कामहरू गरेर खुसी हौँ है त। म त्यही भन्छु साथीहरूलाई। साथीहरूको इच्छा चाहना के छ? बटाईहरू यस्तै छ। बटाई पनि मैले धेरै पालेको छुइनँ। लोकल कुखुरा बटाई एकदम कम छ, थोरै मात्रै मैले पालेको छु। आगामी दिनहरूमा यो बटाई अनि लोकल कुखुरा बढाउँदै लाने मेरो योजना छ। अब थोरै पाल्दाखेरि नै थाहा हुन्छ कि कतिवटाबाट कति फाइदा हुँदो रहेछ त। हामीले व्यवसाय गरिसकेपछि त्यसैबाट थाहा हुन्छ कि कतिवटा पाल्दाखेरि कति फाइदा हुन्छ। यसैबाट हामीले सबै कुराहरू क्यालकुलेसन गर्ने हो। अनि हामीले 400-500 वटा बटाई पाल्न सक्यो भने प्रत्येक महिना आम्दानी भनेको 40-50 हजार सजिलै हुन्छ।
हामीले बजारमा बेच्न सक्यो भने बटाईको अन्डाहरू बटाईहरू पनि बजारमा हामीले राम्रो तरिकाले बेच्न सक्यो भने बिक्री भयो भने आम्दानी एकदमै राम्रो हुन्छ बटाई पालनबाट। लोकल कुखुराबाट पनि त्यही हो। अहिले मैले थोरै पालिरहेको छु हैन, थोरै सङ्ख्यामा पाल्दाखेरि कति फाइदा हुन्छ र धेरै सङ्ख्यामा पाल्दाखेरि कति फाइदा हुँदो रहेछ त भन्ने कुराहरू थाहा भइसक्यो। र लोकल कुखुरा पनि अब आगामी दिनमा बढाउँदै लाने योजना छ। लोकल कुखुराको मासु एकदम मिठो हुन्छ, सुप एकदम राम्रो हुन्छ, मिठो हुन्छ मान्छेको स्वास्थ्यको लागि। अब यो बटाई पालन गर्दाखेरि पनि त्यस्तो धेरै लगानी चाहिँदैन, अनि लोकल कुखुरा पालन गर्दा पनि लगानी हामीलाई धेरै चाहिँदैन। थोरै लगानीबाट हामीले बटाई र लोकल कुखुरा पालन गर्न सकिन्छ। लगानी अलिक बढी लाग्ने भनेको यो बङ्गुर पालनमा मात्रै हो, बङ्गुरको लागि मात्रै अलिक बढी लगानी लाग्छ। हामीले लोकल कुखुरा र बटाई थोरै लगानीबाट पनि हामीले सुरु गर्न सकिन्छ। बटाई त झन् हामीसँग 20-30 हजार भयो भने पनि सजिलैसँगले सुरुवात गर्न सकिन्छ। लोकल कुखुरा पनि हामीले अलिक खोर लोकल कुखुराको लागि चाहिँ हामीले खोर बनाउनको लागि अलिकति खर्च हुन्छ, तर त्यस्तो धेरै हुँदैन। सामान्य तरिकाको हामीले 20-30 हजारमै खोरहरू बनाउन सकिन्छ। लोकल कुखुराको लागि 100-200 अट्ने खोरहरू बनाउन सकिन्छ। अनि यो बटाईको लागि पनि बटाईको लागि त हामीले आफै बनाउन सकिन्छ। यो मैले आफै नै बनाएको 500-1000-1500 मा हामीले सजिलैसँगले 200-400 अट्ने खोर बटाईको खोर बनाउन सकिन्छ। आफैले बनाउँदाखेरि सामानहरू किन्नको लागि मात्रै खर्च हुन्छ 1000-1500-2000 त्यस्तै। अरू कुराहरू आफैले गरियो भने बटाईको खोर बनाउनको लागि त्यति धेरै लगानी लाग्दैन है त। यस्तै छ साथीहरू, आउनुहोस् आफ्नै गाउँठाउँमा केही गरौँ, कुनै व्यवसाय गरौँ है त। साथीहरू, यस भिडियोमा मैले संक्षिप्त केही जानकारीहरू मात्रै दिएको छु। आगामी दिनहरूमा म पुरा सबै कुराहरूको एकदम डिटेल्समा म तपाईहरुलाई बताउँदै जानेछु, जानकारी दिँदै जानेछु। यदि तपाईहरुलाई कुनै जिज्ञासा, कुनै प्रश्न छ भने कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। समय मिलाएर म तपाईहरुको कमेन्टको रिप्लाई दिनेछु।